नमस्ते हजुर सन्चै हुनुहुन्छ हजुर सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु हजुर आनन्दै बस्नु होला सन्चै बस्नु होला आज चाहिँ यसो परिवार लिएर घुमघाम गर्न जाँदैछु हजुर यो मेरो मोटे छोरा भुन्टे छोरा आवास हिराछन् हो नमस्ते अब घर चाहिँ अब अलि पछि टुर गराउँला हजुर यो छि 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 कति नराम्रो केटी काली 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 हिसी पर्की हेर न कस्तो आँखा तर्की लाजले हो कि उसले बोल्नै सकिन मैले हेर न हेरी मेरी मम्मी मेरो आमा हजुर मेरो बुढी मेरो आमा भन्नुको कारण चाहिँ मैले कहिलेकाहीँ चाहिँ मम्मी पनि भन्छु किनकि उसले चाहिँ मलाई साह्रै स्याहार गर्छ मलाई पहिला सानोमा आमाले सेयर गरे जस्तो गरेर त्यही भएको कारणले गर्दा कहिलेकाहीँ चाहिँ आमा भन्नु पनि लाग्छ है तर मेरो बुढी हो के गरेको त्यस्तो मुख हौ लाज लाएर दामी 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 यो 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 लभ यु त्यो के हो त्यो के हो त्यो डान्स हो कि के हो कपाल तिमी बान्ने गरेर त छोरी कपाल बान्ने गरेर त कति नराम्रो अब के हो अब ल यस्तै छ हजुर अब हामी बाहिर जाँदैछौँ हजुर अहिले बी कन्टिन्यू है हजुर धन्यवाद यो भन न तिमी सन्चै छौ ए मम्मी यो मेरो अनुहार पनि यो देखेछ मेरो अनुहार यो लभ यु अल थ्याङ्क यू हेलो अगेन हाउ आर यु एभ्रीबडी यो छोरीहरूले खाँदैछ हजुर वाइ श्रीमतीले वाइ खाँदैछ मेरो छोराले के खाँदैछ छोरा भर्खरै खायो केरा खायो छोराले भर्खर केरा खायो मम्मीले के खाँदै हो नि त वाइ हामी कहाँ जान लागेको अहिले हामी खास माछा लिन जाने भनेको आज चाहिँ पब्लिक होलिडे रहेछ माछा लिएर अनि अल्ट्रेसनतिर जानु पर्यो भनेको सोचेको त्यो पनि सक्सेस भएन आज त्यही भएर हामी अब कता रे बाबा सेलिसबेरी तिर जाँदैछ हजुर हेर्नुहोस् त कस्तो शीतल बाहिर सानो घाम लागेको छ यो छेउछेउमा रुख भएको कारणले गर्दा शीतल छ हजुर ल मेरो काम गर्ने ठाउँ चाहिँ आइपुग्न लाग्यो तर अलिकति भित्र छ होइन हजुर जाम न होइन हामी जाने बाटो चाहिँ सिधै हो के अरे अब त्यही भयो नि यसो काम गर्ने ठाउँ काम गर्ने कलेज पनि देखाउँ न हजुर है हजुर बाहिरबाट मात्रै के अब भित्र त कलेजमा के काम गर्छु भन्ने कुरा चाहिँ छँदैछ के अरे हजुर ओ स्पार्सल कलेज देख्यो अब यस्तै छ हजुर अब काम त जस्तो पनि गर्नुपर्छ के अरे हजुर विदेशी जिन्दगी अब यो मेरो काममा चाहिँ खास चाहिँ घोडाहरूको होइन बङ्गुरहरूको के भन्छ त्यहाँ इक्वेन सेन्टर भन्ने छ नि यो त्यो चाहिँ घोडाको हो के अरे हेऱ्यो त्यो देखायो त्यहाँ घोडातिर गएर त्यहाँ घोडा देखाउनु घोडा ल हजुर हेर्नु त घोडा चरिरहेको घोडा त कता गयो ल यो चाहिँ गेटै भनौँ न मेन गेट काम गर्ने ठाउँको मेन गेट Please make the U-turn if possible now. यो चाहिँ अब यो एउटा क्लासरुमहरू हो के अरे हजुर अब यो चाहिँ इन्जिनियरहरूले अब पढाउने अब यो गाडी साडी बिग्रेको के बनाउने ठाउँ हो के अरे इन्जिनियरिङ बिल्डिङ भन्छ होइन देखा हो है त्यो बोर्डहरू हो मेन अफिस त्यही हो रिसेप्सन भन्छ होइन त्यहाँबाट छिर्ने हो अब यहाँको क्यान्टिन चाहिँ यहाँ हो के अरे पसल तल हो ल कार पार्क चाहिँ यही हो के अरे
विद्यार्थीहरूले गाडी उयो ड्याडी पहिला काम गर्ने बिल्डिङ के सल्सबेरी सेन्सबेरी बिल्डिङ देख्यो ड्याडी काम गर्ने बिल्डिङ भन्नाले अब ड्याडीले पढाउने भनेको त्यस्तै हो के अरे होइन हामी चाहिँ अब आएर थम्ब प्रिन्ट गर्ने के गर्ने ठाउँ चाहिँ यहीँ अफिस यहीँ हो के अरे बस्ने है कलेज चाहिँ यही हो हजुर कलेज तपाईँ पढ्ने कलेज मैले पढाउने कलेज विद्यार्थीलाई नआइज भनेसम्म जबसम्म नआइज भन्छ नि क्लासरुममा आउन पाउँदैन क्या अनि मैले पुरा गरेपछि बल्ल वेलकम भनेपछि सबै आउने त्यो विन्ड मिलले के गर्छ त्यो पंखा जस्तो डाइरेक्सन देखाउने हावाले इलेक्ट्रिसिटी जेनेरेट गर्छ इलेक्ट्रिसिटी जेनेरेट गर्छ देख्यो कति त्यो मजा व्हाइट भयो। कलरको सबै शिप हो हैन मेरो मोटे आँखा झ्याप झ्याप भएछ गाडीमा हो होइन मेरो मुटुलाई के भयो मेरो मुटुलाई निद्रा लाग्यो मेरो मुटुलाई निद्रा लाग्यो यो हामी चाहिँ अब युटर्न मारेर कता जान लाग्यो रे सेल्सबेरी सेल्सबेरी जान लाग्को हो नयाँ नौलो ठाउँ जान लागेको अनि यही खुसियालीमा गीत सुनाइदेऊ न त गीत सुनाइदिने मैले फेरि हुन्छ हजुर छोटो मिठो मायाको बारेमा प्रीतिको फुल पिरती होइन पिरती भन न पिरती प्रीतिको फुल मैले पो रङ गरेछु पिरती होइन प्रीति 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 मायाको बारेमा प्रीतिको फुल नाइ उल्टो भयो कि ड्याडी तिमीले उल्टो गर्यो मैले तिमीले पहिला मायाको ल पहिला तिमीले गाउँ मायाको बारेमा त्यसपछि बोल्न ल ड्याडी तिमी र म गीत गाऊँ है त ल म त आउँदैन म गाडी चलाउँछु मायाको बारीमा प्रीतिको फुल मायाको बारेमा प्रीतिको फुल ए बुढी पिरती होइन प्रीति भन न फेरि गीत गाउ त प्रीति भनेर गाउ त बुढी मायाको Take the बारेमा second exit from the roundabout. प्रीतिको फुल अँ, सँगाली राखेको कुसुमे मा, मायाको बारेमा प्रीतिको फुल सँगाली राखेको कुसुमेरुमा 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 यो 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 कुसुमे रुमाल खै त तिमीले मलाई दिएको कुसुमे रुमाल सम्झना म कहीँ पनि गएको छैन यहीँ छु त्यही भएर मलाई रुमाल चाहिँदैन यस्तै छ हजुर जिन्दगानी बोर्छ खान नपाए मोड्छ उल्टीमा एक मोड छ त्यही पनि अरूले लिन्छ कि भन्ने डर छ संसारको रीत नै यस्तै छ हजुर जताततै हजुर धन्यवाद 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 यो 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 आइपुग्यो हजुर आउन आउन लाग्यो अझै कति 2.6 माइल रहेछ हजुर BMW को सोरुम हजुर मलाई किन्ने के ड्याडी तिमीलाई किन्ने गोजी सोजी टकटक आएर जे कार साथ टकटक आए पनि किन्नु भनेको त्यस्तै हो छैन आफै कमाउने आफै चलाउने ओहो हामी चाहिँ सेल्सबेरीको कार पार्कमा आइपुग्यो अहिले
अब गाडी पार्क गर्ने अनि टाउनतिर जाने जिते हो जिते चुपे स्टेसन जाना मेरी जाना दिल दीवाना कति हो त माथि यहाँ पनि छैन हजुर यहाँ चाहिँ होला हजुर मोटे मोटे ठाउँ है कहाँ आएको मोटे ए मोटे स्टुडियोहरू मुभीहरूको स्टुडियो हुन्छ नि त्यस्तै देखेको बाबु आई वाज भेरी स्याड ल हजुर घुम्न आएको घाम लागेको छ हजुर हजुर आवाज मोटे यहाँ ल हजुर यस्तै छ ठाउँ यस्तो यस्तो भन्छ मलाई देखेछ हजुर घुमेछु म त ल हजुर घरको मुनिबाट खोला बगेको छन् हजुर अब सनी डे भएको कारणले गर्दा जताततै यसो बाहिर बसेर खाछन् यो चाहिँ अब युकेको एउटा टाउन भनौँ न हजुर सेल्सबेरी भन्छ के अरे होइन हजुर हामी चाहिँ नेपाली रेस्टुरेन्टमा आएको बाहिर सेल्सबेरीमा रेस्टुरेन्टको नाम छ काठमाडौँ किचन ए मम्मीले मोमो खाँदैछ ड्याडीले बिरयानी यहाँ नान बिरयानी यहाँ हाम्रो पालक पनिर छ भाइलाई फ्राइज अनि नगेट्स मलाई यहाँ चिकन चाउमिन अनि यहाँ के अरे गार्लिक नान होइन गार्लिक नान तातो मेरो है चिकन पालक पनिर रोटीसँग हजुर कति बिस्तारै हो स्लो मोसनमा कि त मम्मी चाहिँ फेरि डिप गर्नु न डिप गर्नुहोस् न समोसा हजुर 34 माइल्स होइन विन्चेस्टरदेखि 34 माइल्स हामी टाढा छौँ घुम्न आएको सरी ठुलो छोरी तिमी मिस भयो हाम्रो ठुलो छोरी चाहिँ मिस भयो हजुर कस्तो छ ड्याडी मिठो छ मिठो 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 के सजेस्ट गर्नुहुन्छ आउनुहोस् हजुर सेल्सबेरीमा काठमाडौँ नेपाली रेस्टुरेन्टमा सबै मिठो लाग्यो मलाई चिकन चाउमिन एकदम मिठो छ नेपालको जस्तै छ पालक पनिर बाउरो छोरीको फेभरेटै त्यो चाहिँ आवाज तिमी भन पालक पनिर मिठो छ मलाई चिकन नगेट अच्छा है बहुत ही अच्छा है नेपाली रेस्टुरेंट में तो बहुत ही अच्छा है मिठो साह्रै मिठो मेरो मेरो छोराले खिचेको हजुर आवास हिजोसँग खिच्दैछ बाउले खाएको समोसा lovely bye
खाइयो हजुर अब काठमाडौँ रेस्टुरेन्टमा आएर सेल्सबेरीमा आएर खाइयो मिठो लाग्यो अब खान नसकेको भुँडी अगाएपछि चाहिँ टेको लाँदैछु है हजुर यो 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 मिठो छ हजुर आउनुहोस् खानुहोस् रमाउनुहोस् अब चाहिँ हामी चाहिँ बाटोमा भेटौँ भयो हजुर यो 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 ल हजुर सेल्सबेरीमा हिँड्दैछौँ बाटै बाटो कहाँ जान्छ भनेदेखि यो बाटो अब रुम्जाटार भन्न नमिल्ने हजुर होइन हजुर अब आफूलाई थाहा छैन भन्न त के भन्न त अब कहाँ सकिन्छ र के भन्ने होइन हजुर यस्तै छ हजुर रमाइलो भयो आजको जिन्दगी पनि आएर नेपाली रेस्टुरेन्टमा खाना खाएर जिन्दगी बिताइयो कस्तो लाग्यो त बुढी खाना A1 ल A1 लागेर हजुर मेरो बुढीलाई खाना अब अब सेल्सबेरी भन्ने ठाउँको काठमाडौँ रेस्टुरेन्टमा आएर तपाईँहरूले स्वाद टेस्ट गर्न सक्नुहुन्छ हजुर अब हामीले अब यु लाइक नगेट एन्ड फ्राई या गुड मोटी केटी ए काली केटी कता गएको ल काली केटी पनि आइयो मुखमा मास्क लगाएर यस्तै छ हजुर जिन्दगानी चलिरहेको छ हजुर जिन्दगानी दर्पण छाया कहिले घाम कहिले पानी कहिले घुमाइ कहिले काम होइन हजुर अब अरू दिनमा कहिलेकाहीँ अब काममा जाने अनि हजुर अब काममा आज चाहिँ छुट्टीको दिन घुमाइमा पऱ्यो हजुर यो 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 हामी अब निस्केको सेल्सबेरीबाट घर जाँदै बेलुकाको 6 बज्न लाग्यो घुम्यो खायो होइन हल्का ब्लग पनि बनायो अब फेरि हामीहरू फर्केको भिडियोहरू हल्का राख्नेछौँ सेल्सबेरीको टाउन एकदमै ठुलो रहेछ धेरै भयो Now turn left. ए हजुर फर्किँदैछ है हजुर रमाइलो गरियो हजुर अब बुढिया छोरा ठुलो छोरी छुट्यो हजुर कामले गर्दा अब रमाइलो भयो हजुर आजको दिन पनि रमाइलोसँग बितायो हजुर है हजुर हेर्दै गर्नु होला हजुर गाडी चलाउने बेलामा ध्यान चाहिँ बाटोमा हुनुपर्छ हजुर अब ल तिमीले खिच न समर आयो कि हरियो डाँडियो समर आयो कि हरियो परियो मात्रै हुन्छ यहाँ हरियाली उज्यालो है यहाँ भनेपछि एउटा के सम्झिहाल्दा गीतै हाल्दा यहाँ अब के छ जीवन यहाँ यस्तै छ भन बुढी तिमीलाई कस्तो छ मेरो त माया सबै तिम्रै लागि छ यो रमाइलो फ्यामिली हजुर रमाइलोसँग हाँसी मजाक गर्दै रमाइलोसँग दिन बिताउँ हजुर हाँसी खुसी रमाइलोसँग दिन बिताउँ हजुर यही नै छ हजुर जिन्दगीमा मरिलानु के नै छ र हजुर हो हजुर खै छोराहरूलाई देखाउँ के गरेछ भुतुरिनी के रहेछ कुनै भुतुरिनी सुत्ने रे अब खै सुत्ने भन्ने जस्तो लाग्छ हेर कति मजाको बाटो अब उस हुन्छ है ओह्रालो आउँछ ओह्राली लागेको हरिणको चाल हो बाँचुन्जेलसम्म पनि उसैको याद हो छल गर्यो मायाले छल गर्यो मायाले के गाउँ त्यस्तो गाना
लागेको हरिणको चाल भन्ने अनि त्यहाँबाट त्यसलाई नि ट्विस्ट गराएर गाना मजाले गाउनुपर्छ नि ह्याप्पी गाना भन्छन् हाम्रो आवाज खै आवाज गीत गाउनु छ र आयो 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 ओह्रालो आयो ओह्रालो आयो ओह्रालो आयो ओह्रालो ओराली झरौला जङ काटे पनि जानै दिदिउँला जानै दिदिउँला होइन हजुर हजुर त्यो गाडीमा चाहिँ घोडाहरू लाँदै गरेको हुन्छ हजुर घोडा हो युकेमा घोडा यताउता सार्ने गाडी चाहिँ यस्तो हुन्छ एउटा घोडाको लागि मात्रै एउटा गाडी चाहिँ एउटा घोडामा राख्ने के अरे एउटा गाडीमा एउटा घोडा राख्ने यताबाट उता ट्रान्सफर गरेर ए है भनेपछि त स्पेसलै नलाग्छ है कहाँ छ नि अब धेरै धेरै घोडा फार्महरू छ नि ए ओके ओके यो चाहिँ स्टक ब्रिज भन्ने जस्तो लाग्यो मलाई यो ठाउँ के स्टक ब्रिज स्टक ब्रिज रहेछ राइट यहाँदेखि व्हाइट विन्चेसरसम्म यो रोडलाई नै स्टक ब्रिज भन्दो रहेछ क्या ए स्टक ब्रिज रोड क्या ओके ओके यो ठाउँको नामबाट नै वहीँसम्म बाटोको नामै स्टक ब्रिज रोड सानो है तर के को सानो ठिकै छ टाउन कि टाउन यो खैरेनी हो क्या यो खैरेनी ल हजुर मुग्लिन आयो हजुर मुग्लिन Take the second exit from the roundabout in a quarter of a mile onto A3057. ल मुग्लिन भन्ने नि भयो हजुर खैरेनी भन्ने नि भयो होइन बिचमा बाटो छेउछेउमा दोकानहरू घरहरू आउनुहोस् खानुहोस् भन्ने ठाउँ त देखेन त सबैको आफै खाएर बसेछ त्यो जमाना Now हराइसक्यो take the second exit from पहिला the पहिला roundabout. पहिला सेकेन्ड एक्जिट होइन त्यही भने सेकेन्ड एक्जिट घोडा चढेर लडिन्छ कल्पनामा कति चढिसकेछु घोडा चढेर लडिन्छ हम चढ्दिन दिदी र दिदी दिदी भाइ sleeping हो आवाज भाइको काखमा दिदी सुतेको हो आवाज थाहा के सुबिना आवाज दिदी सुतेको हो थाकेर सुतेको हो दिदी तिमीलाई निन्द्रा लाग्छेन लागे छैन अब हामी विन्चेस्टर पनि आइपुग्यौँ आयो वासस्थान आयो हजुर आयो फर्कियो वासस्थान सेन्टर यतातिर एक राउन्डै घुमाएँ हाम्रो खै आज घर आइपुग्यो मजा रमाइलो त रमाइलो भयो तर थाक्ने के हजुर घरै आनन्द हजुर घरै आनन्द ल है यति भन्दै अब यो एपिसोड यहीँ बन्द गरौँ होला है यति भन्दै यो एपिसोड आजको कार्यक्रम
आजको भ्लग यहीँ बन्द गरौँ यहीँ टुङ्गाउने अनुमति माग्दै तपाईँहरू सामु फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ हजुरहरूको दिन हजुरहरूको समय सुखमय बितोस् हजुर। भगवान्ले सधैँ तपाईँहरूलाई हेरुन् हजुर। धन्यवाद। भगवान्ले सबैको रक्षा गरून्। मिले